मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। आउने भन्नाले तपाईँहरूको पनि आफ्नो व्यक्तिलाई झिक्नु हो? मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले, हिजो प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्न पर्यो भनेर उहाँले असाध्य बढी जोड गर्ने गर्नुभएको, माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको मलाई साह्रै दुःख छ मलाई सहयोग गर्नु पर्यो भने उनीहरूले अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेको छ, तपाईँले थाहा पाइरहनु होला। प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ, अरूलाई सहयोग गर्ने पनि गरिराखेको छ। तर अहिले चाहिँ यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो त्यहाँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, उहाँ सहमत पनि हुनु